नमस्कार। माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसको वडा तहको अधिवेशन सुरु भइसकेको छ र नेपाली कांग्रेसले विभिन्न वडा तहको अधिवेशन पनि सम्पन्न गरेको समाचार आइरहेको छ भने अर्कोतर्फ पार्टीकै आफ्नै जिल्ला डडेलधुरामा भने अस्ति भर्खरै मात्र जुन क्रियाशील सदस्यता विवाद उत्कर्षमा पुग्यो, त्यहाँ प्रहरी प्रशासन सञ्चालन गरेर वडातहको अधिवेशन गराउनु परेको अवस्था पनि हामीले देख्यौँ। अब नेपाली कांग्रेसका नेता कार्यकर्ताले भनिरहनु भएको छ, नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यताको विवाद छैन, यो समाधानतर्फ गइसकेको भनिरहेको अवस्थामा तर एकातर्फ वडातहको निर्वाचन भइरहेको छ, अर्कोतर्फ विवाद झन उत्कर्षमा पुगिरहेको छ। के अब नेपाली कांग्रेसले यो विवाद समाधान भयो या भएन, के भयो, यो विषयमा प्रश्न गर्नेछौँ नेपाली कांग्रेसका नेतालाई र सँगसँगै 14औं महाधिवेशनपछि नेपाली कांग्रेसमा कस्तो खालको नेतृत्व आउँछ, जो नेतृत्व देश र जनताको भविष्य र वर्तमानसँग प्रत्यक्ष जोडिन्छ, कस्तो खालको नेतृत्व आउला त्यो अपेक्षाको कुरा हामी गर्नेछौँ। सँगसँगै गठबन्धनको सरकार छ, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। 2 महिना पुगिसक्यो तर पनि सरकारले पूर्णता भने पाउन सकेको छैन। यो सन्दर्भमा हामी राजनीतिक घटनाक्रमलाई पनि आज विशेष गरी केलाउनेछौँ र यो विषयमा संवाद गर्नको लागि पूर्व सांसद त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता योगेन्द्र चौधरीज्यूलाई आजको संवादमा हामीले निम्ताएका छौँ। योगेन्द्रज्यू स्वागत छ। आराम हुनुहुन्छ? के छ हाल खबर? ठीक छ। महाधिवेशन कतिको लागिरहेछ? महाधिवेशन प्रारम्भ भएको छ। प्रत्येक जिल्लामा स्थानीय तहदेखि केन्द्रसम्म एउटा उत्साह, ऊर्जा, उमङ्ग र चासोको विषय, मुलुककै चासोको विषय भनेको छ। भनेपछि महाधिवेशनमा तपाईँहरू टोटली होमिसक्नु भएको छ? प्रक्रिया नै प्रारम्भ भइसकेको छ। धेरै जिल्ला 51 जिल्लामा वडा स्तरको अधिवेशन सम्पन्न भइसकेको छ। त्यसले क्षेत्रीय प्रतिनिधि पनि चुनिसकेको स्थिति छ। त्यसैले अन्यलता जुन सिर्जना गरिएको थियो, महाधिवेशन हुँदैन कि नेताहरूले गराउन चाहन्नन् कि भन्ने कुरा जुन अन्यलताबाट गुज्रिरहेको स्थितिमा वडा तहको अधिवेशन सम्पन्न भएको छ। त्यसले एउटा प्रक्रिया प्रारम्भ भइसकेको छ। यसले ती सबै जुन प्रश्नहरू उब्जिरहेका थिए त्यसको सही जवाब दिइसकेको छ। भनेपछि नेपाली कांग्रेसमा वैधानिकताको प्रश्न उठिरहन्थ्यो, पटक पटक सर्दै आयो नि त, अब के होला कसो होला भनेपछि त्यो प्रश्नको त्यो सङ्कट थियो नि, वैधानिकताको सङ्कट, अब त्यो टरेको हो, अब आउँदैन? त्यसो मलाई लाग्छ जे आशंकाहरू उब्जिएको थियो, जे र्युमरहरू फैलाइएको थियो कि सभापति या नेताहरूले महाधिवेशन चाहँदैनन् भन्ने कुरा, त्यसको वडा स्तरको अधिवेशनको प्रारम्भले यी सबै कुराहरूको चिरफार गरिसकेको छ। आम कार्यकर्ताहरूमा, प्रजातन्त्रवादीहरूमा एउटा उत्साह पैदा भएको छ। यसले नयाँ नेतृत्व वडा तहदेखि केन्द्रसम्म नयाँ साथीलाई जिम्मेवारी दिनेछ र नेपाली कांग्रेस यो मुलुकको एउटा जिम्मेवार पार्टी हुनुको नाताले, लोकतन्त्रप्रति प्रतिबद्ध हुनुको नाताले फेरि एउटा नयाँ ऊर्जाका साथ मुलुकलाई नेतृत्व दिन सक्ने पार्टीको रूपमा स्थापित नेताहरूलाई अगाडि सार्नेछ भन्ने कुरा यो महाधिवेशनबाट हामी अपेक्षा गर्न सक्छौँ। वडा तहको अधिवेशन भइरहँदाखेरि विवाद पनि त देखियो नि, झडप भयो होइन? सभापतिकै अब जिल्लामा त्यस्ता खालका क्रियाकलाप भए, पुनः गर्नुपर्छ भनेर पौडेल पक्षले हिजो मात्रै समाचार आएको छ कि पुनः यो निर्वाचन हुनु पर्यो। क्रियाशील सदस्यता विवाद त छँदैछ, तपाईँ पनि क्रियाशील सदस्यता छानबिनमा हुनुहुन्छ होइन? त्यहाँ बसेर तपाईँले काम गर्नुभएको छ, तपाईँको अनुभवले के भन्छ भन्नुहोस् त? राजनीति आफैमा निर्विवादित विषय होइन। विवाद, बहस, पक्ष र विपक्षहरू भइरहन्छन्, आन्तरिक राजनीतिभित्र पनि, बाहिरी राजनीतिभित्र पनि। त्यसैले केही प्रश्नहरू उब्जिएका छन्, यसलाई अन्यथा लिनु हुँदैन। तर मूल रूपमा हामीले महाधिवेशन प्रति प्रतिबद्ध छौँ कि छैनौँ, महाधिवेशन लक्षित हाम्रा योजनाहरू छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले भजन मण्डली बनाएका होइनौँ। हामी नेपाली कांग्रेस एउटा राजनीतिक सङ्गठन हो,
यो भित्र नयाँ बहसहरू हुन्छन्, पक्ष र विपक्षहरू हुन्छन्। टिम खास गरिकन यत्रो ठुलो पार्टीभित्र टिमको राजनीति स्वाभाविक रूपले छ नै। त्यसैले एउटा टिमले अर्को टिमलाई आरोप प्रत्यारोप लगाउनु र म ठिक हो भन्ने कुरा स्थापित गर्नु एउटा कुरा होला। तर जे प्रश्नहरू उठाइरहेको छ जहाँ मलाई लाग्छ यो महाधिवेशनको एजेन्डा नपाएका साथीहरूले त्यसलाई महाधिवेशनको एजेन्डा बनाउन खोजेको हो भन्ने मात्रै लाग्छ मलाई। हिजो मात्रै पौडेल पक्षले चाहिँ पुनः डडेलधुरामा पुनः अधिवेशन गराउनुपर्छ भन्ने माग गरिसक्यो। यसलाई कसरी लिने? अब म यसलाई कसरी लिन्छु भने किन लिनु हो, प्रक्रियामा उहाँहरूको असहमति हो भने मेरो भन्नु केही पनि छैन। प्रक्रिया मिचेर गरियो, बलमिचाइ गरियो भन्ने कुरा उहाँहरूको राजनीतिक विषय होला। क्रियाशील सदस्यता विवाद मेन चाहिँ त्यो देखिया छ क्या अहिले। क्रियाशील सदस्यता विवादको कुरा म भन्छु, हामीले एउटा व्यक्तिले टुङ्ग्याएको विषय होइन। समिति थियो, समितिमा सबै पक्षका सबै टिमका साथीहरू बस्नु भएको समिति हो। तपाईँ पनि हुनुहुन्थे? म पनि छु। त्यो समितिले सर्वसम्मत रूपमा पास गरेको विषय हो। त्यो पदाधिकारी बैठकले पनि पास गरेको विषय हो। पदाधिकारी बैठकले पास गरिसकेपछि केन्द्रीय समितिले अनुमोदन गरेको विषय हो। त्यति बेला किन उठाउनु भएन? आज त्यो प्रक्रिया प्रारम्भ भइसकेपछि उठाउन मिल्छ र? नैतिक रूपले र राजनीतिक रूपले मिल्छ र? झडपले स्थिति सिर्जना भयो त, त्यो परिस्थिति त आयो त। त्यो नियोजित रूपमा बनाएको परिस्थिति हो। म अघि नै भने महाधिवेशनको एजेन्डा नहुने साथीहरूले यसलाई महाधिवेशनको एजेन्डा बनाउने प्रयास हो कि भन्ने मलाई लाग्छ। त्यो समयले त्यसलाई विफल बनाउँछ। भनेपछि केही मानिसहरूले यो वडा तहको यो महाधिवेशन नहोस् भन्ने चाहन्छन् कि क्या हो नेपाली काङ्ग्रेसभित्र? चाहनुभन्दा पनि एउटा पक्षको नेतृत्व स्वाभाविक रूपले शेरबहादुर देउवाले गरिराख्नु भएको छ। हजुर, उहाँ संस्थापन पक्ष पनि हो। अर्को पक्षको नेतृत्व धेरै धेरै गुट देखिया छ। एक्ज्याक्टली, म त्यो गुट नलिउँ, हैन नाम किन लिनु, धेरै पक्ष अगाडि छ। त्यसैले मेरो निवेदन के हो भने हामीले त्यहाँ गरेको भनेको जसरी बाहिर विषयहरू ल्याइयो त्यहाँ हामीले 265 प्लस केही नयाँ क्रियाशील सदस्य हामीले दियौँ केन्द्रबाट छानबिन समितिले। किन दियौँ त? त्यति बेला पार्टीले अन्य पार्टीबाट प्रवेश गरेका साथीहरूलाई कति सङ्ख्यामा कुन कुन व्यक्तिलाई क्रियाशील सदस्य दिने भन्ने कुरा समायोजन समिति जुन विमलेन्द्र दिदी दाईको उपसभापतिजीको, त्यसमा विजय गसेदार लगायतका सबै पक्षका नेताहरू त्यो समितिमा हुनुहुन्थ्यो। उहाँहरूले 1100 समथिङ क्रियाशील सदस्य थप दिने विभिन्न राजनीतिक दलबाट, जनकराज कलोनी माओवादीबाट आउनुभएको थियो, एमाले लगायत स्वतन्त्र व्यक्तिहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। उहाँहरूलाई 1100 प्लस केही सङ्ख्या गरेर दिने भनेर सङ्ख्या तोकिदियो। त्यो सङ्ख्याभित्रको 265 प्लस हामीले स्वीकृत गर्यौँ। त्यो म एक्लो व्यक्तिले होइन, त्यो समितिभित्र रहने सबैको सहमतिबाट त्यो सङ्ख्या सर्वसम्मत पारित भएको विषय, त्यतिखेर कुनै विवाद निस्किएन। त्यसपछि नेपाली काङ्ग्रेसले अर्को के अवलम्बन गरेको थियो नीति भने 100% सङ्ख्या क्रियाशील सदस्य थपिदिने। मानव सही छ भने त्यो वडामा थप सही दिने भनेर नयाँ क्रियाशील सदस्य दिने भन्यौँ। त्यो अनुसार डडेलधुरा जिल्लामा 2868 वटा पुरानो क्रियाशील थियो। त्यसमा नेपाली काङ्ग्रेसको नयाँ क्रियाशील दिने नीति मुताबिक त्यहाँ 2500 क्रियाशील सदस्य बाँडियो। बाँकी लगभग 308 वटा क्रियाशील सदस्यहरू अब नबाँड्ने। 100% भन्दा धेरै भयो, किनकि मान्छे छोडेर गइसकेका, कोही छोडेको कोही मरेको ठाउँमा चाहिँ 100% सङ्ख्या भन्दा बढ्ता क्रियाशील सदस्य नबाँड्ने भन्ने कुरो हो। त्यो 308 क्रियाशील सदस्य नबाँड्ने सहमति जिल्लाको भइसकेपछि तर जिल्ला सभापतिले आफ्नो अनुकूल वडाहरूमा त्यो 308 वटा क्रियाशील सदस्य बाँड्नु भएको रहेछ। त्यसको उजुरी पर्यो। त्यो उजुरी अनुसार हामीले हेर्दाखेरि उहाँले जिल्लाको टिमले अनुमोदन गरेको विषयभन्दा बाहिर गएर आफ्नो अनुकूल परिस्थिति बनाउनका निम्ति वडामा बाँडेको हो भन्ने निवेदन भइसकेपछि हामीले त्यसलाई स्वीकृत गरेको हो। यही विषयलाई लिएर विवाद भयो। पुनः अब निर्वाचनको माग छ फेरि, तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न, के छ? त्यो हाम्रो काम होइन। त्यो
निर्वाचन गर्ने कि नगर्ने, निर्वाचन धान्धली भयो कि भएन, तर माग प्रक्रिया भयो कि भएन आयो भन्ने कुरा त्यो महादेव यादव जीहरूको संयोजकत्वमा निर्वाचन समिति छ, त्यो समितिले निर्णय गर्ने। भनेपछि अब कसरी बुझ्ने त? तपाईहरु भन्नुहुन्छ नेपाली कांग्रेसभित्र क्रियाशील सदस्यता विवाद छैन, टुङ्ग्यो, सकियो, अब यो छैन, विषय समाधान भयो भन्ने कि विवाद अझै कायम छ? त्यसैले म यसैमा आएँ, फेरि दैलेलुरामा आएँ। यो विषय 308 वटालाई हामीले अस्वीकृत गरेका हौँ र 7-8 जना साथीहरू हुनुहुन्थ्यो जो गएको निर्वाचनमा स्वतन्त्र उम्मेदवार, बागी उम्मेदवार बन्नु भएको थियो, उहाँहरूको हामीले उहाँको रिन्यू गरेनौँ। यो बाहेक हामीले थप केही निर्णय गरेका होइनौँ र यो निर्णय गरिसके हामीले समितिमा अनुमोदन गर्यौँ, पास गर्यौँ। हाम्रो छानबिन समितिले पदाधिकारी बैठकमा लगेर अनुमोदन गर्यो र पदाधिकारी बैठकबाट अनुमोदन भइसकेपछि केन्द्रीय कमिटीले पनि अनुमोदन गर्यो। यदि यो विषयप्रति असहमति थियो भने टिमको हिसाबले त्यो विषय त उहाँ नेताहरूलाई पनि थाहा थियो होला, त्यहाँको जिल्ला सभापतिले आफ्नो नेताहरूलाई, आफ्नो टिमको नेताहरूलाई जानकारी गराउनु भएको थियो होला। त्यति बेला किन यो विषय चाहिँ केन्द्रीय समितिको बैठकमा उठाउनु भएन? यो मान्दैनौ किन भन्नु भएन? किन संख्याको घेरामा राखिन्छ जहिले पनि नेपाली? होइन, लाखौंको संख्यामा क्रियाशील सदस्य दिँदै गर्दा कसै न कसैलाई मन दुख्छ होला, कोही न कोहीलाई ममाथि अन्याय भयो भन्ने लाग्छ होला। तर पनि न्याय दिने कुरामा हामीले अधिकतम रूपमा अन्याय नहोस् भन्ने कुरालाई केही मापदण्डहरू, विधि र प्रक्रियाहरू टेकेर गर्दाखेरि कसैले, धेरैले हामीले अन्याय नहोस् भनेर मापदण्ड बनायौँ। यति गर्दा गर्दै पनि कसैलाई व्यक्तिगत रूपमा कहीँ अन्याय भयो कि भन्ने लाग्न सक्छ। अनि केही व्यक्तिलाई लाग्यो भन्दैमा त्यसलाई चाहिँ टेकेर महाधिवेशन नै भाड्ने गरीको परिस्थिति निर्माण गर्नु मलाई लाग्छ, जसले पनि जुन तरिकाले उठाए पनि यो न त पार्टीको हितमा छ न ती नेताहरूको हितमा रहन्छ भन्ने। यो विवादको बेस पनि एउटा तहको अधिवेशन हुन्छ, अन्य जिल्लामा बाँकी छ नि त अझै पनि? ती जिल्लाहरूको हामीले क्रियाशील सदस्य टुङ्ग्याउने अन्तिम क्षणमा छौँ। पछिल्लो पटक हाम्रो यो कार्यकाल पनि सकिसकेको छ। यसमा खास गरिकन कृष्ण सिटौला आदरणीय नेता हुनुहुन्छ, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकजीको समितिले केही मापदण्डहरू निर्धारण गरेको छ। त्यो मापदण्डलाई टेकेर मलाई लाग्छ 2 दिनभित्र बाँकी 21 जिल्ला मध्ये पनि उहाँहरूले 11-12 जिल्लाको टुङ्ग्याइसक्नु भएको छ। बाँकी 5-6 जिल्लाको होला भन्ने लाग्छ मलाई। यस्तो वडा तहबाट जुन नामावली केन्द्रमा पठाइसकेपछि त्यहाँ अलि हेरफेर गरिने होइन, अलिकति केही गरिने भने त्यो शङ्का पनि प्रकट भएको छ। त्यस्ता समस्या छन् कि छैन? त्यस्तो छैन, त्यो लाग्ने मात्रै होला होइन। किनकि अहिले त हामी पहिलो पार्टी हो जसले सबै इन्फर्मेसनहरू वेबसाइट मार्फत सार्वजनिक गऱ्यौँ होइन, डिजिटल प्रविधिमा ल्यायौँ, सबैले हेर्न सक्नुहुन्छ। केही बरु अन्याय परेका साथीहरू केन्द्रमा निवेदन दिँदाखेरि हामीलाई वडाले न्यायपूर्वक, विभेदपूर्वक क्रियाशील सदस्य छुटाइदियो भन्ने आरोप सहित या आफूलाई न्याय भएन भन्ने कुरासहित केन्द्रमा समितिमा निवेदन दिनुभयो। उहाँहरूको 2-4 जनाको हामीले केन्द्रबाट प्लस गऱ्यौँ, त्यो बाहेक हामीले गरेका छैनौँ। त्यस्ता समस्या छैन जुन आइन समाचारहरू, शङ्काहरू, उपशङ्काहरू उब्जियो नि नामावली प्रति पनि, त्यो छैन? त्यसो भए एकदमै छैन। म निर्धक्कका साथ भन्न सक्छु, हामीले जे मापदण्ड बनाएका थियौँ त्यो मापदण्डको परिधिभित्र रहेर हामीले निर्णय गरेका छौँ। अब नेपाली काङ्ग्रेसमा 14 महाधिवेशनको एजेन्डा चाहिँ खास एजेन्डा के हो खास? अब पहिलो कुरा त नेतृत्व परम्परावादी भयो, अब पुरानो भयो। 40 सालदेखि एउटै नेतृत्वले नेपाली काङ्ग्रेसको नेतृत्व गरेको देखिन्छ। त्यसैले अबको महाधिवेशन तल्लो तहमा हेर्दाखेरि पनि क्षेत्रीय प्रतिनिधिहरू, यङहरूको उपस्थिति बढ्ता देखिरहेको छ। यसले पनि एउटा सङ्केत गरेको छ कि आउने पुस्ताले नयाँ नेतृत्व खोजिरहेको छ होइन। यो एउटा काङ्ग्रेसको निम्ति, मुलुकको निम्ति एउटा सकारात्मक पक्ष हो भन्ने लाग्छ मलाई। भनेपछि अबको यो 14 महाधिवेशनपछि नयाँ नेतृत्व आउँछ, त्यसमा पनि युवाको नेतृत्व आउँछ। धेरै महत्त्वपूर्ण पदाधिकारीहरूमा, पदहरूमा नयाँ नेतृत्व आउँछ भन्ने कुरा हामी अहिले जे 51 जिल्लामा वडा अधिवेशन भएको छ र प्रतिनिधि जसरी आउनु भएको छ र धेरै ठाउँमा सहमतिबाट निर्वाचन नभइकन
सहमतिबाट नै अधिवेशन तर टुङ्गिएको छ। पुरानै नेताहरू उम्मेदवारी दिइरहेका छन्, उठिरहेका छन्, अनि कसरी युवाको अपेक्षा गर्न मैले भने सकिन्छ? युवाले पाउने अवसर त देखिया छैन नेपाली कांग्रेसमा सजिलो तरिकाले। त्यसमा पनि युवाहरूमा के चुनौती देख्यो भने नि तपाईँ जस्ता युवा नेताहरूले न त सङ्गठनको लडाइँ गर्न सक्नुभयो, सङ्गठन विस्तार गर्न सक्नु भएको छ, न त एउटा विचार प्रस्तुत गर्न सक्नु भएको छ। कसरी तपाईँहरूलाई पत्याउने, कसरी जिताउने, त्यो पनि रहन्छ नि त। होइन, उहाँ जो नेताहरू अहिले हुनुहुन्छ हजुर, निरन्तर 30 वर्षदेखि सङ्गठनमा हाबी रह्यो, आफ्नो किसिमको वर्चस्व छ। त्यसैले त्यसलाई चाहेर पनि नेतृत्व युवाले त्यसलाई ओभरटेक गर्ने स्थिति डेफिनेटली धेरै गाह्रो छ। नेपाली कांग्रेसमा देखा छैन कि आजको दिनसम्म हेर्ने हो भने युवा कहाँ छन्? खोइ युवाको भूमिका, युवाले जुन एउटा विचार प्रस्तुत गर्नुपर्ने, विचारले अगाडि बढ्नुपर्ने हो, जुन पुराना पुस्तासँग तपाईँले दोस्रो पुस्ता चाहियो, हामी जस्ता पुस्तालाई दिनु पर्यो, नेतृत्व बनिरहनु भएको छ, तर एकता लिएर त अगाडि बढ्न सक्नु भएको छैन नि त। खोइ त आफ्नो भने राख्न सक्नु भएको छैन। हो, केही जटिलताहरू हामी बिचमा पनि छन्। तथापि हाम्रो साझा बुझाइ के हो भने अब यो चिन्तनले, यो नेतृत्व शैलीले कङ्ग्रेस पुनः सङ्गठित हुन सक्दैन, पुनर्जागरित जसरी आम नेपालीको अपेक्षा छ त्यसलाई सम्बोधन गर्न सक्दैन। त्यसैले यसका निम्ति नयाँ नेतृत्वको आवश्यकता छ भन्ने कुरामा हाम्रो साझा बुझाइ त हो नै। तर यो साझा बुझाइलाई एचिभ कसरी गर्ने, कसरी मिट गर्ने भन्ने कुरामा केही अप्ठ्यारोहरू हाम्रा निम्ति छन्। त्यसैले तथापि अहिले नयाँ नेतृत्वले, महामन्त्रीसम्म हामी नयाँ नेतृत्वले चाहिँ स्थान पाउनुपर्छ भन्ने कुराको दावेदार त प्रस्तुत गरिराख्नु भएको छ। अहिले आफ्नो उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। त्यति पर्याप्त नहोला नि त। युवाहरूको जति एउटा सङ्गठन हुनुपर्ने, होइन, जति विचार एउटा प्रस्तुत हुनुपर्ने, जुन एजेन्डा हुनुपर्ने, त्यो देखिया छैन नि त नेपाली काङ्ग्रेसभित्र त। सजिलो तरिकाले त पुराना पुस्ताहरूले तपाईँलाई त दिनुहुन्न होला उपहार। समस्या त्यो होइन, यो पुस्ता लिनको लागि त तपाईँहरूसँग नि त्यो एउटा क्षमता त प्रस्तुत गर्नु पर्यो नि। होइन, यो पुस्ता हस्तान्तरण नेपाल जस्तो देशको निम्ति आफैमा गाह्रो विषय हो। एउटा परिवारमा मान्छे बाउ नमरुन्जेलसम्म, हजुरबा नमरुन्जेलसम्म उसले आफ्नो परिवारभित्रै त सम्पत्तिको अधिकार पाउँदैन। यो सबै मेरो नमरुन्जेलसम्म भन्ने व्यवहार, त्योबाट हामी मनोविज्ञानबाट ग्रसित छौँ। त्यो कल्चर हामीले कतिपय ठाउँमा हामीले पनि स्वीकारिसकेका छौँ। बाउ बाजे छँदै हुनुहुन्छ, किन बेकारमा सबैको जिम्मेवारी लिने भन्ने यसको प्रभाव कहीँ न कहीँ राजनीतिमा पनि, राजनीतिक सङ्गठन पनि देखियो। तथापि मलाई लाग्छ अब नेपाली कङ्ग्रेस ले साँच्चीकै मुलुक परिवर्तन गर्न चाहन्छ भने युवाहरूको जुन साझा एजेन्डा छ मुलुक परिवर्तन गर्ने, अब यो परिस्थितिमा मुलुकलाई राख्नु हुँदैन भन्ने, यसका निम्ति त नेतृत्व परिवर्तन नगरिकन सम्भव छैन। मलाई लाग्छ अहिले नै तपाईँले भने जस्तै परिस्थिति होइन, यो त परिणामले देखाउने विषय हो। अहिले परिणाम घोषणा गर्ने बेला त होइन, तर त्यसको निम्ति हामी छौँ है भन्ने कुरा त आफ्नो दाबी प्रस्तुत गरिराख्नु भएको छ। एउटा सकारात्मक पक्ष त हो नि। बीपीको जस्तो परिस्थिति अहिले छैन नि त। अहिले फरक भयो नि त, आवश्यकता फरक भए, चाहना फरक भए, समाज फरक छ। बीपीले दिनुभएको नीति मर्म त नेपाली काङ्ग्रेसले अवलम्बन त कतिसम्म गर्यो त्यो तपाईँहरूलाई थाहा होला। तर पनि परिमार्जन त हुनु पर्यो नि त। नेपाली काङ्ग्रेस परिवर्तन हुनु पर्यो, रूपान्तरण हुनु पर्यो नि त। एक्ज्याक्टली। यो विषय त आम नेपालीहरूकै बहसकै विषय बनेको छ कि नेपाली कङ्ग्रेस अब यो परम्परागत चिन्तन सोचबाट त अगाडि बढ्न सक्दैन। मुलुकले के मागिरहेको छ, जनताले के अपेक्षा गरेको छ, के आवश्यकता छ, त्यसलाई मिट गर्नका निम्ति, ती सबै कुराहरूलाई पुरा गर्नका निम्ति अहिलेको नेतृत्वले, अहिलेको लिडरसिपले सक्छ कि सक्दैन भन्ने कुराको प्रश्न छ। यसले त हामी 48 सालदेखि यहाँसम्म हेऱ्यौँ त, तथापि सबै कुरामा फेल भयो भन्ने होइन। नेपाली कङ्ग्रेस यस्तो पार्टी जसले मुलुक अब बन्दुकले जित्छु भन्ने पार्टीलाई त तपाईँको संसदभित्र ल्याएर शान्ति प्रक्रिया टुङ्ग्यायो, यसको नेतृत्व गर्यो। त्यसैले धेरै ठुला कामहरू पनि मुलुकको निम्ति, जनताको निम्ति गरेको छ। आफ्नो किसिमको अनपेक्षित कुराहरू पनि हासिल गरेको छ। तथापि जे आम नेपाली जनताको चाहना छ त्यसलाई पुरा गर्नका निम्ति त काङ्ग्रेस अझै धेरै एक्सर्साइज गर्नु चाहिँ पर्छ। तर एक्सर्साइज काङ्ग्रेसको नपुगेको जस्तो देखिन्छ है अहिले। जुन हेर्ने हो भने गुटलाई कसरी फराकिलो बनाउने, होइन, कसरी जित्ने, चुनावमा कसरी पहिलो हुने भन्नेमै केन्द्रित भएको देखेका छौँ। कोही एजेन्डा देश र जनताको पक्षमा छ कि छैन, कङ्ग्रेसलाई रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन, होइन, नेतृत्व कस्तो ल्याउनुपर्छ भन्ने कुरामा बहस चाहिँ नभएर कसरी चाहिँ आफ्नो
खल्तीमा पल्ला भारी पार्न सकिन्छ भन्नेतिर चाहिँ लागेको देखिन्छ कि अभ्यासमा त हामीले धेरै हेरौँ काङ्ग्रेसको सबैजना लड्छु उड्छु भन्नुभएको छ तर वास्तवमा ठोस योजना कसैको पनि देखिया छैन कि एक्ज्याक्टली मुलुकमा नेपाली काङ्ग्रेससँग जे अपेक्षा थियो अब योभन्दा बढ्ता निराशामा परिवर्तन हुन दिनु हुँदैन बढ्ता व्यक्तिवादी चिन्तन हावी भयो म हुँदा काङ्ग्रेस ठिक र म नहुँदा काङ्ग्रेस बेठिक भन्ने मैले अवसर पाएँ भने ठिक छ हैन नभए बेठिक छ भने त्यसको खैरो खन्ने के अन्तर्घात गर्ने तर काङ्ग्रेसमा मात्रै होइन फेरि यो आम नेपाली राजनीतिको चरित्र बनिसक्यो नेताहरूको चरित्र बन्यो त्यसैले योभन्दा अब हामी फरक छौँ है युवा पुस्ता अब यही स्थितिमा काङ्ग्रेसलाई राख्नु हुँदैन जनताको अपेक्षा धेरै ठुलो भइसक्यो किनकि हिजो पो तपाईँको हामी जुन परिस्थितिबाट नेपाल थियौँ यहाँले बिपीको नाम जोड्नुभयो मुलुक अन्य मुलुकसँग जोडिएको थिएन धेरै गाह्रो थियो अहिले दुनियाँमा के भइरहेको छ प्रत्येक एउटा क्लिकले थाहा पाउँछ कि मुलुकले अन्य मुलुकमा के घटनाहरू भइरहेका छन् उसले कसरी विकासहरू गरिरहेको छ तर ती सबै कुराहरू त्यहाँका जीवनशैलीहरू हामीले एडप्ट गरिरहेका छौँ तर त्यो अनुसारको हामीले उत्पादन प्रणालीलाई अगाडि बढाउन सकेनौँ हाम्रा रहेका यहाँका प्राकृतिक स्रोत साधनहरूलाई व्यवस्थापन गर्न सकेनौँ डेभलपमेन्टका स्ट्रक्चरहरूलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ त्यसैले गर्दाखेरि यसका यी सबै विषयहरूलाई व्यवस्थापन गर्नका निम्ति निरन्तर 30 वर्षदेखि नेतृत्व र सत्तामा रहेको नेपाली काङ्ग्रेसको नेतृत्वले सकेन त्यो त छुट्टै कुरा छ तर पार्टी नै व्यवस्थित पार्टी हुन सकेको छैन मर्यादित पार्टी बन्न सकेको छैन एउटा नेतालाई अर्को नेताले कसरी उतारिरहेको छ कस्तो खालका शब्दहरू प्रयोग गरिरहेका छन् नेपाली काङ्ग्रेस पनि त्यस्तै खालको चरित्र देखिसकेका छ कि केही विकृतिहरू पार्टीभित्र त हुन्छ होला नि हो केही विकृतिहरू गणेशमानजी देखि कृष्ण प्रसाद भट्टराई इभन गिरिजाबाबु हुन्जेलसम्म धेरै यस्ता अनुशासनका कुराहरू थिए त्यस पश्चात केही विकृतिहरू पार्टीभित्र देखिएको छ मिलापको दिवस मनाउँछौँ हामी तर खोइ त नेपाली काङ्ग्रेसले अवलम्बन गर्न सकेन छैन एकदमै छैन यसलाई त्यसैले हामीले भनेका छौँ कि सबै कुराको व्यवस्थापन ठिक ढङ्गले गर्न सक्नु पर्यो अन्यथा तपाईँले नेतृत्व छोडिदिनु पर्यो महाधिवेशनको मुखमा चाहिँ यस्ता चिल्ला मिठा कुराहरू गर्छन् सबैजना तर महाधिवेशन पछि चाहिँ सर्लक्क बिर्सिनुहुन्छ फेरि त्यही स्वरूपमा उत्रिनुहुन्छ कि रमाइलो पक्ष चाहिँ नेपाली काङ्ग्रेसको त्यो देखिन्छ के हो खास अब त्यस्तो होइन किनकि यो विषयले सधैँ स्थान पाइरहँदैन किनकि अन्य महत्त्वपूर्ण विषयहरू अन्य विषयहरू त्योभन्दा ओभरल्यापिङ गरिदिन्छ महत्त्वपूर्ण विषयहरू आइदिन्छ मुलुकको निम्ति जनताको निम्ति हामीले ती विषयहरू उठाउँदै गर्दा यी विषयहरू फेरि ओझेलमा परिरहेका तपाईँले भने जस्तै छन् तथापि अब यो भनेर पनि हामीले छुटकारा पाउने स्थिति छैन जसरी पनि अब नेपाली काङ्ग्रेस नेपालको राजनीतिक दल मध्येको एउटा यस्तो दल हो जहाँ साँच्चीकै डेमोक्रेटिक प्रोसेसहरूलाई पूर्ण रूपले अंगीकार गरेको छ उसले डेमोक्रेटिक प्रोसेसलाई स्वीकार गरेको छ कुनै पनि यो नातावाद कृपावादको राजनीति छैन एउटा झुप्रीमा बस्ने नेपाली नागरिकले पनि काङ्ग्रेस पार्टीभित्र आएर आफ्नो राजनीतिक सपना देख्न सक्छ त्यहाँ बसेर एउटा मुलुक बनाउने ठाउँसम्म पुग्न सक्छु भन्ने एउटा सपना देख्ने पार्टीको रूपमा स्थापित गर्नुपर्ने नै छ तर त्यही त अब विडम्बना के छ भने सबै राजनैतिक दलका पार्टीहरूले यस्ता कुरा त भन्नुहुन्छ चुनावको मुखमा जनतालाई भुलाउनको लागि फकाउनको लागि आफ्नो पक्षमा हैन मत पार्नको लागि त्यो गर्नुभएको छ अन्ततः हालत उस्तै हो केही पनि गर्न सकेको छैन नेपाली काङ्ग्रेसको हालत पनि उस्तै देखिएको चुनावी माहौलमा सबैजना देश दौडामा हुनुहुन्छ दौडिरहनु भएको छ कसरी हुन्छ आफूलाई बलियो पार्नु आफ्नो पक्षमा मत खसाल्नु भन्नेमा हुनुहुन्छ राम्रो मान्छेलाई जिताउँ राम्रो नेतृत्व ल्याउँ जसले नेपाली काङ्ग्रेस छँदैछ सिङ्गो देशलाई पनि हित गरोस् हैन मुलुकलाई हित गरोस् भाग्य र भविष्य सबैलाई चाहिँ एउटा राम्रो गरोस् भन्ने चाहना चाहिँ कम नेतामा देखियो के यहाँले भने जस्तै छैन कुनै पनि आम नेपाली जनतालाई अर्को नेतालाई भेट्न जाने मलाई जिताउ भने अर्को नेतामा जाने भेट्न जाने त्यसलाई समाचारको रूपमा लिने बनाउने त्यतिमै समय खेर फालेको देख्यौँ ठोस योजना यो एजेन्डा बनायौँ भने यो व्यक्तिलाई हामीले निर्वाचनमा जितायौँ भने पक्कै पनि नेपाली काङ्ग्रेसले काँचुली फेर्न सक्छ है भन्ने त्योसम्मको चेत चाहिँ देखिएन क्या नेपाली काङ्ग्रेसभित्र हो मैले अघि नै भने अनि किन हामी नेपाली काङ्ग्रेसलाई किन जिताउने के अपेक्षा गर्ने जनताले त विकास र समृद्धि चाहेका छन् नि होइन नेपाली काङ्ग्रेस त म अघि नै भने हामीले धेरै विगतहरूमा मुलुकको निम्ति धेरै उतार चढावहरू भोग्यौँ मुलुकको निम्ति धेरै कुराहरू हामीलाई गर्यौँ भन्ने हामीलाई लाग्छ हरेक निरङ्कुशतासँग लड्ने अग्रमोर्चामा नेपाली काङ्ग्रेस रह्यो तथापि
व्यवस्था परिवर्तन मात्रै ठुलो कुरा होइन, आम नेपाली जनताको जीवनमा के परिवर्तन आयो भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। त्यसैले हामीले ल्याएको शासन व्यवस्थामा, हामीले ल्याएको पद्धतिले नेपाली जनताको जीवनमा कहाँनिर परिवर्तन आयो भन्ने महत्त्वपूर्ण प्रश्न हो। यसो भन्दै गर्दा मलाई लाग्छ हामीले धेरै गर्यौँ नेपाली जनताको, तर जति गर्न सक्नु पर्थ्यो त्यति नगर्यौँ होला। जुन बेला एउटा नेपालीले अर्को नेपालीलाई मारिरहेको थियो त्यति बेला विकास गौण विषय थियो। म बाँच्न पाउनुपर्छ पहिलो अधिकार हो भन्ने कुरा त आम मानिसको जीवनमा, जुनसुकै देशको मानिसको जीवनको निम्ति महत्त्वपूर्ण विषय हो। त्यसैले हामीलाई द्वन्द्वमा रहेको, बन्दुक उठाएर बसेको माओवादीलाई बन्दुक बिसाउन लगायौँ, हाम्रै शान्ति सम्झौतामा ल्याउन सफल भयो। त्यो पनि एउटा नेपाली जनताकै निम्ति हामीले गरेका हौँ, मुलुकको निम्ति गरेका हौँ। त्यसैले यो विषयलाई गौण विषय मान्नु हुँदैन। त्यसैले त्यही सँगसँगै नेपाली जनताको चाहना आफ्नो प्रतिनिधिले बनाएको कानुनबाट देश चल्नुपर्छ, कुनै राजा महाराजाले बनाइदिएको कानुनबाट देश चल्नु हुँदैन। त्यसैले यो विषय बिपी कोइरालाले उठाएको विषय हामीले 70 वर्षपछि हामीले नै त्यसलाई पूर्णता दियौँ, बनायौँ। यो पनि मुलुककै हितको निम्ति हो भने, नेपाली जनताको निम्ति हो भन्ने कुरा नेपाली जनताले बुझ्न जरुरी छ। तर यति गर्दा गर्दै पनि हामी बहुदलीय शासन पद्धतिलाई अंगीकार गर्यौँ। बहुदलीय शासन पद्धतिमा बहुदलको आवरणभित्र कम्युनिस्टहरूले चाहिँ विभिन्न नारा दिएर करिब 2/3 बहुमतमा संसदभित्र छिरे। केपी ओलीको नेतृत्वमा सरकार बन्यो। मुलुक चारैतिर अस्तव्यस्त बन्यो। यता भ्रष्टाचार छ, उता भ्रष्टाचार छ, प्रधानमन्त्रीको अगाडि भ्रष्टाचारी छ, पछाडि भ्रष्टाचारी छ, चारैतिर भ्रष्टाचारीले घेरिनुभयो। आम नेपाली जनताको चाहना थियो अब मुलुकमा संविधान बन्यो, अब मुलुकमा स्थायित्व, राजनीतिक स्थायित्व हुन्छ, मुलुकमा विकास हुन्छ, नपढेकोले पढ्न पाउँछ, नखाएकोले खान पाउँछ, बेरोजगारले रोजगारी पाउँछ भन्ने जुन अपेक्षा थियो त्यसलाई उहाँले पुरा निराशामा बदलिदिनु भयो। त्यसैले यो बीचबाट हामीले मुलुकलाई फेरि एउटा अँध्यारो सुरुङभित्र गइरहेको मुलुकलाई फेरि हामीले ट्र्याकमा ल्याउनु थियो। फेरि एउटा क्षितिजमा देखियो कहीँ न कहीँ एउटा रोशनी बाट फेरि लान सकिन्छ भन्नेतर्फ, त्यो बाटोतर्फ लानुपर्ने थियो। त्यहाँबाट हामी जबरजस्त रूपमा ल्याउने प्रयास गरेर अहिले ल्याएका छौँ। ठिक छ, अहिले नेपाली काङ्ग्रेसकै सभापति प्रधानमन्त्री हुनुहुन्छ, त्यो पाटोलाई म पछि के लाउँछु। तपाईँको चाहनामा, तपाईँ युवा नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पूर्व सांसद पनि हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेस चाहिँ कस्तो काङ्ग्रेस बन्नुपर्छ? अब नेपाली काङ्ग्रेसले जे जनतालाई भन्छ त्योभन्दा दायाँ बायाँ नगरिकन जनतासँग झुट बोल्ने पार्टी होइन। त्यो जनताले विश्वास गर्ने, एहसास गर्ने र जनताको हरेक दुःखमा साथ दिने, जनताको चाहना अनुसार उसको आवश्यकता पूरा गर्ने राजनीतिक दलको रूपमा आफूलाई स्थापित गर्न सक्नुपर्छ। अब विधिको शासन एउटा धनी, एउटा सम्पन्न, एउटा ठुलो मान्छे र एउटा सानो मान्छेको बीचमा कानुनहरू बराबर हुनुपर्छ। एउटा दलित र गैर दलित बीचमा जुन जाति विभेद छ यसको अन्त्य गर्न सक्ने एउटा विचार बोकेर त्यसलाई प्रयोग गर्न सक्ने राजनीतिक इच्छाशक्ति भएको पार्टी बन्न सक्नुपर्छ। भाषण गर्ने तर त्यो चाहिँ कार्यान्वयन गर्न नसक्ने दल रहनु हुँदैन। यो 14औं महाधिवेशनले त्यस्तो खालको नेतृत्व ल्याउँछ र त्यस्तै तपाईँले सोचेकै काङ्ग्रेस बन्छ। त्यसो भए हामी नेपाली समाज जस्तो छ, जातीय रूपमा विभिन्न जातिमा विभाजित समाज, भौगोलिक रूपमा विभिन्न भूगोलबाट हामी विभाजित छौँ। हिमाल, पहाड, तराई, मधेस, यी सबै जात, जाति, भाषा, भाषीहरूको साझा राजनीतिक दल हो। यहाँ विभेद हुँदैन, यहाँ यो जात र त्यो जात हुँदैन, यो भेगको र त्यो भेगको भन्ने विभेद रहित राजनीतिक दलको रूपमा सबैले मेरो राजनीतिक दल हो, यो राजनीतिक दलसँग मुलुकको भविष्य गाँसिएको छ, मेरो जीवन गाँसिएको छ, आम नेपाली जनताको जीवन गाँसिएको छ, यसमा परिवर्तनको स्वरूप देख्न सक्ने एउटा दलको रूपमा काङ्ग्रेसले आफूलाई रूपान्तरण गर्नुपर्छ। त्यो सम्भव छ? 14औं महाधिवेशनपछि त्यो आउँछ? म विश्वास व्यक्त गर्छु कि नेपाली काङ्ग्रेस पहिलो राजनीतिक दल हो जसले समावेशीलाई पूर्ण रूपमा कार्यान्वयन गर्दैछ। तर आज दलितहरूले, जनजातिहरूले, महिलाले हाम्रो अधिकार पाएनौँ, महिलाले अधिकार पाएनौँ
भन्ने कुरा त आदिवासीले हाम्रो अधिकार पाएनन्, पार्टीभित्र विरोधको आवाज सुनिएको छ नि। हो, हिजो 5000 को संख्यामा भयो, हिजो 5000 को संख्यामा क्रियाशील रहेको नेपाली कांग्रेसभित्र आज हाराहारी 50,000 को हाराहारीमा क्रियाशील सदस्य पुगेको छ दलितहरूको। के एचिभमेन्ट होइन यो? तथापि यो अपुग होला, तर त्यो बाटोमा उन्मुख छौँ कि छैनौँ? त्यसैले यसले पनि पुष्टि गर्छ कि कांग्रेस त्यतातर्फ उन्मुख छ। थारूहरू हिजो 5000 होइन 2000 3000 को संख्यामा क्रियाशील सदस्य थियो। आज कम्तीमा 30,000 को हाराहारीमा नेपाली कांग्रेसभित्र कांग्रेसभित्र क्रियाशील सदस्य पुगेको छ। त्यसैले यो तर्फ कांग्रेस उन्मुख छ भन्ने कुराको संकेत त हो नि। भनेपछि सबैले खोजेको कांग्रेस, सबैले चाहना गरेको कांग्रेस अब चाहिँ बन्छ, त्यो विश्वास चाहिँ अब टुट्दैन, नेपाली कांग्रेसले बनाएरै छोड्छ। हामी यो महाधिवेशनबाट यो स्थापित गर्छौँ कि कांग्रेस सबैको साझा राजनीतिक दल हो, जुन विश्वेश्वर प्रसाद कोइरालाले पार्टी गठन गर्ने बेलामा आफ्नो कार्यकालभरि सबै जाति समुदायलाई मिलाएर लानु भएको थियो, नेतृत्वमा स्थापित गर्नुभएको थियो। ठीक त्यही ढङ्गले अब रिफ्लेक्सन गरेर हामीले जे बीचमा त्रुटिहरू गऱ्यौँ, अब फेरि हामी त्यही ठाउँमा पुगेर नेपाली कांग्रेसलाई सबैको पार्टी बनाउने एउटा दृढ इच्छा शक्तिका साथ हामी त्यता जान्छौँ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ यसमा नेताहरू स्पष्ट हुनुहुन्छ, हामी उहाँलाई कुनै कन्फ्युजन पाउँदैनौँ। त्यसो भएको हुनाले यो राजनीतिक दलभित्र अब जसले पनि आफ्नो राजनीतिक भविष्य देख्न सक्छ र मुलुकको परिवर्तनको चित्र देख्न सक्छ र आउने अब यो महाधिवेशनपछि हुने निर्वाचनमा, आम निर्वाचनमा हेर्नुहोला प्रतिपक्ष पनि संसदभित्र पाउन गाह्रो हुन्छ। त्यो स्थिति, त्यस्तो अपेक्षा नेपाली जनताले गरेको छ। सुध्रेर आउँछ त्यसो भए नेपाली कांग्रेस, हैन? त्यति अपेक्षा गरेको नेपाली कांग्रेसमा पनि हामीले कुरा गरेर सजिलो त छैन नि त। पुरातात्विक विवाद छ, अन्य चुनावहरू पनि आइरहेको, त्यसमा पनि मत लिनु पर्यो, गाह्रो छ नि नेपाली कांग्रेसलाई। होइन होइन, तर पछिल्लो पटक कम्युनिस्टहरूले मुलुकप्रति जे गद्दारी र बेमानी र जनताको अभिमतप्रति जसरी बेमानी गरे त्यसको हिसाब किताब त नेपाली जनताले गर्दैन होला र। त्यसैले मलाई लाग्छ आउने दिनहरूमा जुन किसिमले विगतको दिनमा कम्युनिस्टहरूले जनताको अभिमतको दुरुपयोग गरे, त्यसलाई आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गरे, यसको प्रतिवाद नेपाली जनताले निर्वाचन मार्फत गर्नेछन्। तर नेपाली कांग्रेस पटक पटक सत्तामा पुग्दा पनि जनताको लागि केही गर्न सकेन भने जनता त दुखी छन् नि। अब नेहाले भने जस्तै नेपाली जनताको निम्ति हामी धेरै गर्न नसक्यौँ होला, तर नेपाली जनताको बोल्न पाउने अधिकार प्रति हामी कहिले प्रश्न उठाएनौँ। स्वतन्त्र न्यायपालिकामाथि हामी कहिले प्रश्न उठाएनौँ र तपाईको कानुनी राज्यप्रतिको हामी कहिले पनि यो एउटाको निम्ति गरिबको निम्ति एउटा कानुन र धनीको निम्ति अर्को कानुन हुनुपर्छ भन्ने हामी कहिले विभेद गरेनौँ। त्यसैले मुलुकको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो, त्यसैले हामीले यसलाई नियन्त्रण गर्नुपर्छ भन्नका निम्ति हाम्रै नेपाली कांग्रेसले त्यति बेला आफ्नो सरकार हुँदा अख्तियार दुरुपयोग अनुसन्धानको गठन गरेको हो। त्यसैले हामी जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। तथापि हाम्रो भौगोलिक कारणले होला, हाम्रो धेरै आन्तरिक कारणले पनि होलान्, हामीले अपेक्षाकृत जनताको मागहरू सम्बोधन गर्न नसक्यौँ होला। तर सधैँ हामी जनता बलवान हुनुपर्छ, जनता सर्वशक्तिमान हो भन्ने कुरामा त हामी कहिले पनि कम्प्रोमाइज गरेनौँ। प्रतिपक्षमा पनि बस्यो नेपाली कांग्रेस, त भूमिका पनि हेरो, चित्त बुझाएन। अहिले सत्ता पक्षमा छ, सरकार गठबन्धनमै भनौँ न, तपाईँकै पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ, 2 महिना भइसक्यो सरकार गठन भएको, खोइ त मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अनि कसरी विश्वास गर्ने, कसरी पत्याउने? हो, यही हो, उहाँ मोर डेमोक्रेटिक हुनुहुन्छ, उहाँ लोकतन्त्रवादी हुनुको नाताले हिजो सत्ता गठबन्धन टिमसँग एउटा कुरा गर्ने र आज एकलौटी ढङ्गले मन्त्री परिषद विस्तार गरिदिएको भए के हुन्थ्यो? त्यो निरङ्कुशता त देखाउनु भएको छैन नि। त्यसैले उहाँले आफूले गरेको प्रतिबद्धताहरू, आफूसँग रहेका सहयात्रीहरूसँग विश्वास लिएर जानुपर्छ है। कम्तीमा मुलुकलाई निर्वाचनतिर तत्काल लानु हुँदैन। अहिले हामी एकलौटी ढङ्गले मन्त्री परिषद विस्तार गर्दाखेरि फेरि रहेका सत्ता गठबन्धनहरू ताडिन्छन्, ताडिँदाखेरि अर्को सरकार बन्दैन,
नभन्दाखेरि सरकार अल्पमतमा पर्छ र फेरि मुलुक निर्वाचनमा जान सक्छ। तर प्रधानमन्त्रीको यति बेला निकै आलोचना भइरहेको छ, केही गर्न सकेन, एउटा सरकार त विस्तार गर्न सकेन भने झन् विकास र भनौँ न समृद्धि कहाँ ल्याउन सक्छ यो सरकारले भनेर आवाज उठिन थाल्यो, विरोधका स्वरहरू गुन्जिन थालिसके। होइन, हामी त पहिलो कुरा यो सरकारले यो संविधान असफल बनाउँदै गर्ने नियतका साथ जुन तत्कालीन प्रधानमन्त्री बढ्नुभएको थियो, यो व्यवस्थालाई नै असफल गर्ने उहाँको प्रपञ्च थियो, त्यसलाई हामीले चाहिँ ट्र्याकमा ल्यायौँ, संविधानको रक्षा गऱ्यौँ, विधिको रक्षा गऱ्यौँ, हामीले ल्याएको शासन पद्धतिलाई हामीले चाहिँ त्यसलाई ट्र्याकमा ल्यायौँ। त्यसैले यो के महत्त्वपूर्ण उपलब्धि थिएन र तर यति हुँदाहुँदै पनि जहाँसम्म प्रधानमन्त्रीको आलोचनाको विषयको कुरा गर्नुभयो, सत्ता आफैमा जनताले चाहिँ आलोचना गर्ने विषय त हो नै, तथापि के सत्ता गठबन्धनभित्र रहेको के माधव कुमार नेपालजीलाई हामी बाइपास गरेर जान सक्ने स्थिति हो? जानुपर्छ भन्ने आम नेपाली जनताको चाहना हो। आइसकेपछि सक्रिय रूपमा तीव्र रूपमा काम हुन्छ भन्ने अपेक्षा थियो नि त जनताको। यति धेरै ढिला सुस्ती हुँदा के प्रचण्डजी लाई हामीले बाइपास गरेर इग्नोर गरेर उपेन्द्रजीलाई इग्नोर गरेर हामी अगाडि बढौँ त? मुलुकको निम्ति हितकर यही हुन्छ? उहाँहरू भेटघाट मात्रै गर्नुहुन्छ, निर्णय दिन सक्नुहुन्न, यो के हो खास? कस्तो खालको गठबन्धन हो के? हो, यसैका निम्ति दिनरात प्रधानमन्त्री व्यस्त हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ? यी सबै जान चाहन्छन् नि हैन कि हाम्रो प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, न्यूनतम कार्यविधि यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा त बनेकै छ नि। त्यही भित्र रहेर उहाँहरूले आफ्नो सहमतिहरू खोजिराख्नु भएको छ। केही अप्ठ्यारो त छ, किन सजिलो परिस्थितिमा यो सरकार बनेको त होइन। असहज परिस्थितिबाट जसले जनताले दिएको म्यान्डेटको सम्मान गर्न सकेन, त्यहाँबाट हामीलाई त नेपाली जनताले प्रतिपक्षमै बस्नका निम्ति मत दिएको हो नि। तर जबरजस्त रूपमा परिस्थितिले हामीले ल अब यति धेरै बहुमत दिएको सरकारले पनि मुलुक चलाउन सकेन, व्यवस्थालाई सङ्कट पार्न थाल्यो भन्ने हिसाबले हामीलाई त एउटा परिस्थितिले हामीले यो जिम्मेवारी दिएको हो। त्यसैले परिस्थितिले दिएको जिम्मेवारीलाई हामीले 1.5 वर्षसम्म करिब धान्नुपर्नेछ मुलुकको हितको निम्ति, लोकतन्त्रको निम्ति। र यो व्यवस्था जुन अस्तव्यस्त नेपाली काङ्ग्रेसको क्षमता कति छ भनेर परीक्षण गर्नको लागि दिएको पनि हुनसक्छ नि त। त नेपाली काङ्ग्रेसको जति क्षमता देखिनुपर्ने हो त देखिएन के? होइन, अब के जादुको छर त होइन, छडी कि शेरबहादुरजी धेरै गर्न सक्थ्यो नि गठबन्धनको सरकार भनेको त। उसले धेरै गर्न सक्थ्यो के चाहेको खण्डमा, के गर्न सक्थ्यो भने तपाईलाई थाहा हुन्छ एउटा नेतालाई के गर्नु पर्यो भन्ने कुरा त थाहा हामी के चाहन्छौँ भने यो गठबन्धनमा तिक्तता नआओस्। होइन, यो गठबन्धनले आफूले आफ्नो कार्यक्रम न्यूनतम रूपमा गर्नुपर्ने साझा कार्यक्रमहरू सार्वजनिक गरेको छ, त्यसलाई पुरा गरोस्। हजुर, त्यसलाई पुरा गरिसकेपछि यो गठबन्धनले के विश्वास दिलाउन सक्छ भने साँच्चीकै यो गठबन्धन मुलुकको संविधानको रक्षाका निम्ति, विधि र पद्धतिको निम्ति बनेको गठबन्धन हो भन्ने कुराको पुष्टि गर्नु पनि यो सरकारसँग पनि नैतिक दायित्व त छ। तर अहिले नै सबै कुरा भत्ताभुङ्गो भयो, सक्यो भन्ने कुरा तर्क गर्नु त बेठिक हुन्छ होला नि। किनकि 3.5 वर्षको दौरानमा केपी ओलीजीले जे अस्तव्यस्त बनाउनु भयो मुलुकलाई, त्यसलाई 2 महिनामा सबै कुराको सम्बोधन हुन सक्छ? गाह्रो त छ। किनकि त्यसमा पनि गठबन्धनको विषय छ, गठबन्धनको विषय छ, चाहेको खण्डमा सक्न सकिन्छ नि त। त्यही त गठबन्धनको विषय छ। गठबन्धन भित्रको आन्तरिक अहिले हामीले त काङ्ग्रेसले भोलि नै मन्त्री हामीले दिन सक्छौँ, आजै दिन सक्छौँ। तर गठबन्धनका अन्य साथीहरूले पनि त आफ्नो मन्त्री क्याबिनेटमा को पठाउने भन्ने कुरा टुङ्गो नलगाउन्जेलसम्म छलफल भएको छैन। छलफल त चलिराखेकै छ, तर केही कानुनी जटिलताहरू होलान्, केही संवैधानिक जटिलताहरू होलान्, संसदभित्र पनि यस्तै किसिमको स्वार्थ मिलेन हैन भन्ने कुरा पनि छ त। स्वार्थको लागि छलफलहरू नमिलेर हाम्रो साझा स्वार्थ त 5 वर्ष जुन यो संविधानले संसद रहनुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ भन्ने कुरा त हाम्रो साझा स्वार्थ त हो नि। कि यो साझा स्वार्थ मुलुकको अन्य स्वार्थ छैन? त्यसो भए कुनै पनि गठबन्धन सरकारभित्र अन्य स्वार्थ लुकेका छैन? केही पनि स्वार्थ छैन। एउटा मात्रै स्वार्थ हो कि केपी ओलीले जे लथालिङ्ग गर्नुभयो, यो लथालिङ्गलाई हामीले ठिक ट्र्याकमा ल्याउनुपर्छ। यी भ्रष्टाचार जो यो बीचमा भ्रष्टाचारका काण्डहरू भए ती भ्रष्टाचारहरूलाई चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ। जे अपराधहरू यो बीचमा भए सत्ताको आडमा ती अपराधीहरूलाई कानुनको दायराभित्र ल्याउनुपर्छ। उनलाई सजायको भागीदार छन् भने सजायको भागीदार बनाउनुपर्छ भन्ने स्वार्थ राख्नु। जयसिंह धामीको विषयमा खोइ बोल्न सकेको सरकार कहाँ छ त? सरकार भन्नुहोस् त।
दिन दहाडे त्यस्ता खालका तुन काटिन्छन्, मान्छेले ज्यान गइरहेको छ। सरकार बोलेन, कहाँ बोल्यो? बोल्नुपर्ने ठाउँमा बोलेछ, प्रभावकारी भूमिका निर्वाह गर्यो त हो। कतिपय ठाउँमा विगतदेखि हामी आफ्ना मुलुकसँग सन्तुलन कायम गर्न सकेनौँ। यो बीचमा पनि तपाईले भने जस्तै जुन आम नेपाली जनताको अपेक्षा थियो, आवेशमा अभिव्यक्ति दिँदा योभन्दा बढ्ता घातक पनि हुन सक्थ्यो। त्यसैले यो विषय यथार्थ के हो भन्ने कुरा छानबिन समिति बन्यो। छानबिन समितिले प्रतिवेदन दिने बित्तिकै सरकारले आफ्नो धारणा सार्वजनिक गर्यो। त्यसैले गर्दाखेरि आवेशमा सबै कुरा बोल्दाखेरि कहिलेकाहीँ त्यसले हामीलाई नै हार्म गर्छ। बोल्न डराउँछ सरकार। अनि छानबिन नहुने संयमित भएर हैन, छिमेकीसँग ब्यालेन्स मिलाउनु पर्ने होला, त्यो बाध्यता होला, त्यो बुझ्नुपर्छ हैन। तर सत्य कुरा त बोल्न डगमगाउनु भएन नि त। हो, छानबिन समितिले आफ्नो प्रतिवेदन दिइसकेपछि पटक त हामीले त दबाउँछ त फेरि त्यस्तो भयो भने। सत्य के हो भन्ने कुरा सरकारमा बस्ने मान्छेलाई बोल्न त आम नेपाली जनताले सोचे जस्तो त गाह्रो त हुन्छ नै, हुँदैन र? एउटा व्यक्तिले बोल्ने कुरा र प्रधानमन्त्रीले बोल्ने कुरामा त फरक हुन्छ होला नि। उहाँले बोल्ने कुरा समय, सन्दर्भ सबै कुरा ख्याल गरेर बोल्नुपर्छ। मैले बोले जस्तो त उहाँले बोल्ने छुट छैन होला र रहनु हुँदैन पनि। त जनताले बोलिरहेका छन् नि, जयसिंह धामीको विषयमा किन बोलेन सरकार, बोल्नु पर्थ्यो भनेर आवाज उठाइरहेको छ। सरकार पनि जनता कुरा त कहीँ कतै त सुन्नु पर्थ्यो होला। छिमेकीको कुरा ठिक छ, उसलाई पनि राख्नुपर्ने ठाउँमा राख्नु पर्ला हैन, तर जनताको कुरा त वास्तविक कुरा त गर्नु पर्यो नि। हो, जनता जे बोलिरहेका थिए, जनता गलत बोले भन्ने हामी कहिले पनि भनेनौँ। बोल्न पाउनुपर्छ र त्यो बोली यदि साँच्चैकै हो भने त्यसप्रति सरकार उभिनुपर्छ। त्यसैले हामीले जनताको बोली ठिक हो कि होइन भन्नका निम्ति समिति बन्यो। समितिले ठिक जनताको बोली समितिले भन्यो कि वास्तवमा त्यहाँ चाहिँ जे ट्विन काटिएको भन्ने कुरा थियो, जसरी चाहिँ त्यहाँका भारतीय पक्षबाट गरेको होइन भन्ने एकातर्फको विचार बाहिर आइरहेको थियो, एकातर्फ होइन भारतीय पक्षबाट नै यो चाहिँ हामीलाई दिन दहाडै मान्छे मार्ने काम गर्यो भन्ने कुरा थियो। त्यो वास्तवमा सही थियो। त्यसमा त्यो भारतीय पक्षबाट यसमा चाहिँ उनले नचाहिँदो काम गरेको भन्ने कुरा त बोल्यो त समितिले। तपाईहरुले पनि खबरदारी गर्नुपर्ने हो नि त सरकारलाई। आफ्नै सरकार भए तापनि, आफ्नै पार्टीका सभापति प्रधानमन्त्री भए तापनि गलतलाई गलत, सहीलाई सही तपाईहरुले पनि भन्नु पर्थ्यो नि त। हो त, उभिनु पर्यो सरकार, बोल्नु पर्यो भने खै त खबरदारी गर्नु। जुन बोल्न त बोल्यो, तर सरकार कहीँ न कहीँ यहाँनिर तपाईले भने जस्तै चुक्यो कि भन्ने हामीलाई पनि आभास नभएको। जयसिंह धामी त एउटा पात्र मात्र, त्यस्ता थुप्रै घटनाहरू घटेका छन् के। यो अहिलेको श्रृङ्खला होइन, किन वास्ता गर्दैन? यो अहिलेदेखिको श्रृङ्खला होइन। हजुर, यो त निरन्तर रूपमा भारतले नेपालप्रति हेर्ने दृष्टिकोणमा सधैँ हेपा प्रवृत्ति बनाइरहेको एउटा दृष्टान्त हामीले विगतबाट पनि हेर्न सक्छौँ। तर तपाईको सरकारले पनि चिर्न सकेन के, लड्न सकेन। जुन सरकार आए पनि कानै चिरेको जोगी जस्तो भयो, उस्तै भयो क्या वेशभूषा। कतिपय कुरामा हतार गरेर बोल्यो भने ब्याकफायर हुन्छ, लेट गरेर बोल्यो भने पनि ब्याकफायर हुन्छ। हो, यहाँनिर सरकारले केही ढिलो गर्यो कि भन्ने त डेफिनेटली हो। तर हतार गरेर बोलेको भए, बाइ द वे बोल्ने, तर यसलाई प्रतिवेदनले अस्वीकार गरिदिएको भए फेरि त त्यसलाई हामीलाई ब्याकफायर गर्थ्यो होला नि। त्यसैले अनि कहिलेसम्म डराएर बस्ने त हामी? डराएर बस्ने कुरा होइन, तर हावामा नेपाली होइन वीर पुर्खा भन्ने इतिहासलाई पल्टाउने हो भने त ढुङ्गामुढा गरेर जितेका थिए, आफ्ना जग्गाहरू फिर्ता लिएका थिए हाम्रो पुर्खाहरूले। तर हामी युवा जनशक्ति पनि कहिलेसम्म डराएर, छिमेकी रिसौला भनेर कहिलेसम्म चुप लागेर बस्ने के? हो, हाम्रो पुर्खाले खुकुरी लिएर भाला लिएर लडे भन्दैमा अहिलेको परिस्थिति पनि त्यही हो। परिस्थिति फरक होला, तर पनि त एउटा आवाज बुलन्द गर्नुपर्ने नेपाली पनि छ नि, नेपाल देश पनि छ। नेपालले आफ्नो अस्तित्व, आफ्नो राष्ट्रियता, स्वतन्त्रता होइन सार्वभौमताको लागि चाहिँ लड्न सक्छ है भने खोइ त एउटा नेपालीको जीवन दिन दहाडे काटिन्छ, मारिन्छ भने कहाँ छ देश? सुरक्षित देश पनि छैन, जनता पनि सुरक्षित छैन भन्ने कुरा आवाज हुँदैन र? हो, हामी यसको सधैँ प्रतिवाद गरेका छौँ। कतिपय ठाउँमा हामी ढिलो गरेर आलोचित बन्यौँ होला, तर यसको प्रतिवाद त गरेकै छौँ। त्यसैले यसलाई चाहिँ सबै पुरा हात खुट्टै छोडे समर्पण गरे भन्ने कुरा होइन। हामीले भारतसँगको सम्बन्ध के राख्ने भन्नेको, दुई देशीय सम्बन्धको बिचमा हामीले सधैँ चाहिँ ऊ ठुलो भएको हुनाले ऊभन्दा सधैँ झुक्नुपर्छ भन्ने कुरा हामी कहिले पनि आफ्नो धारणा साबित गरेका छौँ। देखियो तपाईको भनाइ अनुसार त छिमेकी देश भारत रिसौला भनेर हामीले चाहिँ ब्यालेन्समा बोल्नुपर्ने
हैन चाँडो बोल्दा केही हुने हो कि ठेस पुग्ने हो कि हामी उसको ब्यालेन्समै चित्त दुख्ने बोलेको हो कि हामी ब्यालेन्समै त्यो रहन्छौँ तर सोचेर ऊ कहिले बोल्न काहीँ जरुरी छ वर्ता त। बोलिदिन्छ। घटना त्यस्तो घटिसकेपछि एउटा मान्छेले ज्यान गुमाइसकेपछि त तुरुन्त त्यसको रियाक्सन गर्नु पर्दैन सरकारले। तर यथार्थ कुरा के हो भन्ने कुरा नबुझिकन यथार्थ सरकारले प्रष्ट छ, समाचारमा आयो, त्यहाँको प्रत्यक्षदर्शीले भनिसकेका छन्। त्यस्ता घटना कैयौँ छन् के होइन, त्यस्ता घटनाहरू छन्, तथापि सरकारले तथ्यमा टेकेरै बोल्नुपर्छ। जुन कुरा सरकारले जब तथ्य बाहिर आयो त्यो तथ्यमा टेकेर आफ्नो कुरा सार्ने गरेकै त हो नि। पार्टी अरूको लागि होइन नि त, देश र जनताको लागि बन्न सक्नु पर्यो नि त, खै बन्न सकेको। मैले भने यसमा म अघि पनि भने कहिलेकाहीँ धेरै छिटो बोल्दाखेरि पनि हामी गलत ठाउँमा पुग्छौँ, कहिलेकाहीँ अलि पछाडि बोल्दाखेरि पनि जनताले बोल्दैन कि भन्ने चाहिँ। तर गठबन्धनको सरकार ढल्छ भन्दैछन् विपक्षीहरूले। यो स्थायी सरकार त होइन नि, यो सरकारको पनि आफ्ना केही लिमिटेसनहरू छैन भन्दैछन्। आयु त डेफिनेटली हाम्रो आयु भनेको सके 1.5 वर्ष चल्ने, 1.5 वर्ष पनि चलेन भने नसके चुनावमा जाने। अब योभन्दा बाहेक अर्को सरकारको कल्पना गर्छ र संविधानले गर्दैन नि। त्यसैले चल्छ पार्टी देश। अब तर विपक्षी गठबन्धनको त कामै त्यही हो, ऊ आफूले गरेका हिजो गरेका अपराधहरूलाई यो गठबन्धनले चाहिँ गठबन्धनमाथि चाहिँ सबै आक्षेप लगाएर धाकछोप गर्न चाहन्छ। त्यसैले उसले त आफूले जे नराम्रो काम गर्यो मुलुकको निम्ति, तर उसले अहिले यो सरकारलाई पनि मैले गरेका अपराधहरू नदेखिदियोस् भन्ने चाहन्छ। यसो भन्न चाहिँ मिल्दैन के, तपाईँले विपक्षी दललाई जति आरोप लगाए भने तापनि त नेपाली काङ्ग्रेसले कहाँ के गर्यो के? अब गर्ने 2 महिनामा के हो कि गर्न सकेन। 2 महिना पनि त धेरै काफी समय हो नि। 2 महिनामा हामीले गर्ने संसदभित्र जाउँ, संसदभित्र हेर्नुहोस् त तपाईँको त्यही कुस्ती खेलेर बसेको छ, संसदलाई बन्धक बनाइदिएको छ, त्यो कुस्ती खेल्ने ठाउँ हो। हिजो चाहिँ संविधान बनाउँदै गर्दा या अरूले विरोध गर्दै गर्दा के अभिव्यक्ति दिनुहुन्थ्यो केपी ओलीजीले? आज त तपाईँको मानव कि त्यहाँ कुस्ती रेस्लिङ हुँदैछ। ठिक छ, अन्तत अब हामी त्यो कुस्ती खेलेर त्यसरी चाहिँ संसदलाई यो संसदीय व्यवस्था नै खराब हो भन्ने सन्देश दिन खोज्नु भएको होइन उहाँले? ठिक छ, सबैतिर विकृति एउटा महिलालाई तपाईँको बल उफारे जस्तै माथि उफारिदिने संसदभित्र। ठिक छ, यस्ता खालका विकृति धेरै देखिएका छन्। अन्तत अब नेपाली काङ्ग्रेस चुनावमा होमिएको छ होइन। अब पक्कै पनि एउटा आशा गरेको, जनताले खोजेको नेपाली काङ्ग्रेस चाहिँ त्यो पार्टी बनोस् भन्ने हाम्रो शुभकामना छ यहाँलाई। हामी यो जुन अपेक्षा छ नेपाली जनताको र मुलुक बनाउने जुन हाम्रो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ, यसलाई निराशामा परिवर्तन हुन दिँदैनौँ। हामी मुलुकको नेतृत्व गर्ने राजनीतिक दल, पहिलो राजनीतिक दलको रूपमा स्थापित गरेर मुलुकको कायापलट गर्ने हाम्रो यो अभियानमा आम नेपाली जनताले साथ दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्न। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि सच्चाई धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका युवा नेता पूर्व सांसद योगेन्द्र चौधरीज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।